सम्माननीय सभामुख महोदय, अर्थतन्त्रका विभिन्न पक्ष र चालू आर्थिक वर्षको प्रथम 8 महिनासम्मको महत्त्वपूर्ण विकास नीति तथा कार्यक्रमहरूको कार्यान्वयनबाट हासिल भएका उपलब्धिहरूको विश्लेषणात्मक समीक्षा गरी तयार पारिएको आर्थिक सर्वेक्षण 2074-75 यस गरिमामय सदनमा पेश गर्न उपस्थित भएको छु। यस आर्थिक सर्वेक्षणले मुलुकको विकासको गति तथा मुलुक सामु रहेका विकासका चुनौतीहरूलाई उजागर गरेको छ। आर्थिक सर्वेक्षणमा विभिन्न विकास नीति र कार्यक्रमहरूको उपलब्धिलाई सङ्घीय संरचना अनुरूप सम्भव भएसम्म प्रदेशगत रूपमा प्रस्तुत गर्ने प्रयास गरिएको छ। विगत एक दशकको आर्थिक वृद्धि औसत 4.3% रहेकोमा चालू वर्ष 5.9%ले आर्थिक वृद्धि पुग्ने अनुमान गरिएको छ। आर्थिक वर्ष 2074-75 को कुल राष्ट्र उत्पादनमा कृषि र गैर कृषि क्षेत्रको योगदान क्रमशः 27.6 र 72.4% रहेको अनुमान छ। चालू आर्थिक वर्षमा प्रति व्यक्ति आय अमेरिकी डलर 1004 पुग्ने अनुमान छ। पछिल्लो अनुमान अनुसार अहिले पनि 60 लाखभन्दा मान्छे निरपेक्ष गरिबीको रेखामुनि छन्। बहुआयामी गरिबीको हिसाबले हेर्ने हो भने झन्डै 80 लाख मान्छेहरू गरिबीको रेखामुनि देखिन्छन्। मुलुकको आन्तरिक बचतको दर सुधारोन्मुख भए पनि यस वर्ष कुल राष्ट्र उत्पादनको 15% मात्र बचत हुन सकेको छ। कुल लगानी भने कुल राष्ट्र उत्पादनको 51.7% पुगेको छ र यसले गर्दा बचत र लगानी बीचको अन्तर झन्डै 37% छ। वार्षिक बिन्दुगत मुद्रास्फीति दर 6% कायम रहेको छ र मूल्य वृद्धिमा चाप पर्न थालेको छ। राजस्वको वृद्धि सन्तोषजनक भए पनि सरकारी खर्चमा भएको तीव्र वृद्धिले गर्दा बजेट घाटा बढ्दै गएको छ। पछिल्ला वर्षहरूमा कुल वैदेशिक सहायता उपयोगमा वैदेशिक अनुदानको अंश घट्ने र वैदेशिक ऋणको अंश बढ्ने प्रवृत्ति देखिएको छ। 2074 फागुनमा शान्तमा देशको कुल तिर्न बाँकी सार्वजनिक ऋण 8 खर्ब 43 अर्ब पुगेको छ। आर्थिक वर्ष 2073-74 मा व्यावसायिक सञ्चालनमा रहेका 37 संस्थानहरूमध्ये 26 नाफामा र 11 घाटामा सञ्चालित छन्। आर्थिक वर्ष 2073-74 सम्ममा सार्वजनिक संस्थानमा नेपाल सरकारको कुल लगानी रु 3 अर्ब 12 अर्ब रहेको छ। यस सम्बन्धमा सार्वजनिक संस्थानको वार्षिक स्थिति मान्य सदस्यहरूको पिजन हलमा उपलब्ध हुनेछ। सम्माननीय सभामुख महोदय, ब्याङ्किङ कारोबारतर्फ ब्याङ्किङ क्षेत्रमा कुल 24 खर्ब 87 अर्ब निक्षेप र रु 22 खर्ब 42 अर्ब कर्जा पुगेको छ। निक्षेप वृद्धिको तुलनामा कर्जाको विस्तार उच्च रहेकोले ब्याङ्किङ संस्थामा लगानीयोग्य पुँजीमा चाप परेको छ। ब्याङ्किङ सेवाको विस्तारसँगै वित्तीय सेवामा जनताको पहुँच क्रमशः वृद्धि हुँदै गएको छ। ब्याङ्क तथा वित्तीय संस्थाको शाखा सङ्ख्या 5837 पुगेको छ। पछिल्लो समयमा बीमा कम्पनीको सङ्ख्यामा वृद्धि भई 39 पुगेको छ। यस वृद्धिसँगै बीमा व्यवसायको आकार र कारोबारमा विस्तार हुँदै गए पनि आम नागरिकमा बीमाको पहुँच भने अझै न्यून रहेको छ। आर्थिक वर्ष 2074-75 को प्रथम 8 महिनासम्ममा बीमा व्यवसायको कुल वित्तीय स्रोत रु 2 खर्ब 40 अर्ब पुगेको छ। धितोपत्र बजारमा सूचीकृत कम्पनीको सङ्ख्या 194 पुगेको छ। यसमा अधिकांशतः 75% जति वित्तीय संस्थाहरू नै छन्। शेयर बजार स्थिरता उन्मुख छ। लामो समयदेखि निर्यातको तुलनामा आयात उच्च भएकोले व्यापार घाटा बढ्दै गएको छ। यस वर्षको प्रथम 8 महिनासम्ममा कुल वस्तु निर्यात रु 53 अर्ब हुँदा आयात रु 7 खर्ब 67 अर्ब पुगेको छ। यो प्रवृत्ति अनुसार चालू आर्थिक वर्षको अन्त्यसम्म व्यापार घाटा हाम्रो कुल ग्राहस्थ उत्पादनको 37% पुग्ने अनुमान छ। आर्थिक वर्ष 2066-67 पछि नेपालको शोधनान्तर स्थिति यस वर्ष पुनः घाटामा गएको छ। चालू आर्थिक वर्षको प्रथम 8 महिनासम्म यस्तो घाटा रु 25 अर्ब पुगेको छ। तथापि ब्याङ्किङ प्रणालीमा रहेको विदेशी मुद्रा सञ्चितले झन्डै 10 महिनाको वस्तु आयात धान्न सक्ने अवस्थामा हामी छौँ। सन् 2017 मा अघिल्लो वर्षको तुलनामा पर्यटक आगमन सङ्ख्या 25% वृद्धि भई 9,40,000 पुगेको छ। वैदेशिक रोजगारीबाट प्राप्त हुने विप्रेषण यस वर्षको 8 महिनामा रु 4 खर्ब 72 अर्ब पुगेको छ। यो अघिल्लो वर्षको तुलनामा 4.5%ले बढी हो। यस आर्थिक वर्षको फागुन महिनासम्ममा विद्युत उत्पादन क्षमता 1045 मेगावाट पुगेको छ। केन्द्रीय निकायबाट निर्माण भएको सडक सञ्जाल 29,600 किलोमिटर मध्ये कालोपत्रे सडकको अंश 44% छ। साथै स्थानीय सडक सञ्जाल 58,400 किलोमिटर पुगेको छ। कच्ची सडकको अंश यसमा 73.4% छ। त्यस्तै टेलिफोन ग्राहक सङ्ख्या 3 करोड 82 लाख भई टेलिफोन प्रयोगकर्ताको घनत्व 130 नागेको छ। मुलुकका करिब 90% भूभागमा मोबाइलको पहुँच पुगेको छ। सम्माननीय सभामुख महोदय, सामाजिक सेवातर्फ शिक्षा स्वास्थ्य जस्ता आधारभूत सेवामा पहुँच अभिवृद्धि हुँदै गएको छ। शैक्षिक सत्र 2074 मा प्राथमिक तहको खुद भर्ना दर 97.2%, आधारभूत तहको 92.3% र माध्यमिक तहको खुद भर्ना दर 43.9% पुगेको छ। यसैगरी माध्यमिक तहको शिक्षामा लैङ्गिक समानता हासिल भएको छ।
कुल जनसङ्ख्याको 87.9%लाई खानेपानीको स्रोतमा पहुँच पुगेको छ भने आधारभूत सफाई सेवाबाट कुल जनसङ्ख्याको 94% लाभान्वित भएका छन्। सामाजिक सुरक्षातर्फ ज्येष्ठ नागरिक, एकल महिला, लोपोन्मुख, आदिवासी जनजाति, अपाङ्गता भएका व्यक्ति र बालबालिका समेत जम्मा 24,98,000ले मासिक सामाजिक सुरक्षा भत्ता प्राप्त गरेका छन्। भूकम्पपछिको पुनर्निर्माणतर्फ चालु आर्थिक वर्षको प्रथम 8 महिनासम्ममा भूकम्पबाट प्रभावित निजी आवास पुनर्निर्माण अनुदान पाउने 7,67,705 भूकम्प पीडित मध्ये 91%सँग अनुदान सम्झौता भएको छ। पहिचान भएका कुल भूकम्प पीडित मध्ये 89%ले प्रथम किस्ता, 34%ले दोस्रो किस्ता र 8%ले तेस्रो किस्ताको रकम प्राप्त गरेका छन्। जम्मा 13% भूकम्प पीडितको मात्र घर निर्माण सम्पन्न भएको छ। सामान्य सहमुखमध्ये यस आर्थिक सर्वेक्षणले मुलुक सामु रहेका आर्थिक सामाजिक विकासका चुनौती र अवसरहरू प्रस्ट्याएको छ। सरकारका नीति र कार्यक्रम र बजेट मार्फत यी चुनौतीहरूलाई सम्बोधन गर्दै विकासका अवसरहरूको उपयोग गर्नेतर्फ सरकार अग्रसर हुने कुरा सदन समक्ष व्यक्त गर्न चाहन्छु। सामान्य सहमुख महोदयको अनुमतिले आर्थिक वर्ष 2074-75 को आर्थिक सर्वेक्षण सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।